मलाई चाहिँ इन्डिया गएर नेपालको नाम राख्ने ठुलो सपना छ। यो बनायो साना बाबु जेनिस उप्रेतीको। साँच्चै नै उनको राष्ट्र र राष्ट्रियताप्रतिको माया मैले तपाईँ हामी सबैको मनमा च्वास घोज्छ र एउटा गतिलो पाठ सिकाउँछ आफ्नो मातृभूमिप्रतिको प्रेम के हो भनेर। उमेरमा 10 वर्ष पनि नपुगेका जेनिसका ती ओसिला ओर्ष नयनहरूले केही बोलिरहेको छ, केही स्पष्ट बताइरहेको छ। कसैलाई ईश्वरले वरदान नै दिएका हुँदा रहेछन्। यति कलिला बाबुको यति मिठो स्वर र गाउन सक्ने क्षमता रहेको छ। हामीलाई लाग्छ एक दिन यी बाबुले नेपाली साङ्गीतिक क्षेत्रमा ठुलो महत्त्व राख्नेछन् र हामी सारा नेपाली भाषीलाई गीत सङ्गीतको माध्यमबाट जीवनमा आएका दुःख र पीडालाई केही क्षण भए पनि भुलाइदिनेछन्। यहाँ रे रगई नतीजा आफै तिर पारे रगई उजिते रगई यहाँ रे रगई नतीजा आफै तिर पारे रगई। विश्वभरि छरिएर रहेका हामी 3 करोड नेपालीको शान बन्न सक्छन् जेनिस। त्यसैले हामी सबै मिलेर आज उहाँको प्रतिभालाई पुरा हेरी सम्मान स्वरूप एक एक लाइक कमेन्ट अनि सेयर गरिहेरौँ, जसले गर्दा उहाँलाई चाँडै गीत सङ्गीत रेकर्डिङ गराउने मौका समेत मिलोस्। यस्तै भिडियोहरू हेर्नका लागि हातीमालो खबरलाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेललाई थिच्नुहोस्। अब सुनौ उनै बाबुको आवाजमा सजिएका यति मिठा सङ्गीतका हरफहरू। परेर गई एउटा मान्छेको